तपाईँ हेर्दै हुनुहुन्छ इभिनिङ खबर. इभिनिङ खबर भनेको बिहानको दिउँसोको साँझको जतिखेरको खबर पनि आउँछ. तपाईँले हेर्नुहोला र हेर्दै गर्दाखेरि तल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला. छेउमा तुर्लुङ तुर्लुङ पनि हुन्छ नि त्यो पनि दबाउनु होला. त्यो दबाउनु भयो भने यहाँको सबै के छ इभिनिङ खबरमा त्यहाँको सबै नयाँ अपडेटहरू पाउनुहुन्छ. हस्त धन्यवाद. यति बेला हामी पशुपति मन्दिरमा छौँ. पशुपति मन्दिर परिसरको बाहिरपट्टि रहेर हामीले यो भिडियो बनाइरहेको छौँ. साउनको सोमबार विशेष गरी शिव भगवान्को पूजा आचरण गरिन्छ. जल र चन्दन चढाउनाले भोको बसेर व्रत बसेर जल र चन्दन चढाउनाले शिव भगवान्को आराधना गर्नाले एउटा धार्मिक रूपमा राम्रो हुन्छ भनेर आस्था छ. यो वर्ष कोभिड 19 महामारी चलिरहेको छ. कोभिड 19 महामारी चलिरहँदाखेरि पशुपति क्षेत्र विकास कोषले भने पशुपति मन्दिरभित्र भने प्रवेशमा रोक लगाएको छ. यद्यपि त्योभन्दा बाहिर रहेको विभिन्न ससाना मन्दिरहरूमा भने श्रद्धालु भक्तजनहरूको भिडभाड अत्यन्त देखिरहेको छ. त्यो सँगै पहिले यस्तो जति देखिन्थ्यो भिडभाड, त्यो भिडभाड भने अहिलेको वर्ष देखिँदैन. विभिन्न महादेवको मन्दिरहरूमा विभिन्न शिवको मन्दिरहरूमा भने भिडभाड छ. त्यो सँगै पशुपति मन्दिर अत्यन्त भिडभाड हुने क्षेत्र भए तापनि यो वर्ष भने त्यति भिडभाड भने देखिँदैन. बाहिर पशुपतिको मूल ढोकाभित्र प्रवेश रोक लगाइए पनि बाहिर रहेको विभिन्न ससाना मन्दिरहरूमा भने श्रद्धालु भक्तजनहरूको भिडभाड अत्यन्त देखिरहेको अवस्था छ. यहाँ बाहिरैबाटै पूजा गर्ने, पूजाआजा गर्ने, जल चढाउने, चन्दन चढाउनेदेखि अन्यन्त्र कामहरू भने पूजाआजाको कामहरू भने भइरहेको हामी देख्न सक्छौँ. विभिन्न श्रद्धालु भक्तजनहरूको बाक्लो भिडभाड यहाँ रहेको छ.